नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षको काठमाडौँमा शक्ति प्रदर्शन। संसद विघटनबारे सर्वोच्चमा जारी बहसका कसैप्रति प्रभावित नहुन न्यायाधीशहरूलाई काङ्ग्रेसका युवा नेता गगन थापाको आग्रह। देशलाई बचाउन सबै पार्टीहरू संयुक्त रूपमा आन्दोलनमा जानुपर्ने राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्र बहादुर केसीको भनाई। भारत सरकारले नेपाललाई उपलब्ध गरेको कोरोना खोप प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरियो। प्रचण्ड माधव नेपाल पक्षले मुलुकलाई अन्धकार र अनिश्चिततर्फ धकेल्न खोजेको प्रधानमन्त्रीको आरोप। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी र प्रचण्ड माधव पक्षले काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। काठमाडौँको विभिन्न स्थानबाट निस्किएका जुलुस सहितको प्रदर्शन रत्न पार्क स्थित पुरानो बस पार्क अगाडि पुगेका थिए। संविधान विपरीत संसद विघटन गर्ने काम भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सडकमा आउन बाध्य बनाएको प्रदर्शनमा सहभागीहरूले बताए। त्यस्तै विरोध प्रदर्शन सहितको र्यालीहरूलाई नेतृत्व गरेका नेकपाको सो पक्षमा नेताहरूले प्रधानमन्त्रीले असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गरेको र त्यसको विरुद्ध सडकमा आएको बताएका थिए। यो वर्तमान सरकार खड्गप्रसाद ओलीजीले नेतृत्व गरेको सरकार हामी आफैले पनि निर्माण गरेको सरकार हो। त्यो सरकारले संविधान विपरीत नेपालको अहिलेको संविधान विपरीत संसद विघटन गरेर जुन मुलुकमा एउटा भयानक षड्यन्त्रको सुरुवात भएको छ त्यसलाई सच्याउनका निम्ति हामीले दबावमूलक कार्यक्रमको रूपमा यो विरोध प्रदर्शनको कार्यक्रम गरेका हौँ। प्रतिगमन संसद विघटन गर्ने कुरा मात्रै होइन, वर्तमान संविधानलाई नै ध्वस्त पार्ने ढङ्गले यो विघटनको प्रक्रिया अगाडि बढाइएको छ। यो आन्दोलन जुन केपी शर्मा ओलीले जुन असंवैधानिक कदम चालेर संविधानमाथि प्रहार गर्नुभएको छ र संसद विघटन गर्नुभएको छ, त्यसको विरुद्धमा यो आन्दोलन। प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनको घोषणा गरेपछि नेकपा दुई पक्षमा विभाजित भएको छ भने प्रचण्ड माधव पक्षले निरन्तर आन्दोलन गर्दै आएको छ। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले संसद विघटनबारे सर्वोच्चमा जारी बहस कसैप्रति प्रभावित नहुन न्यायाधीशहरूलाई आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेस बुटवल उपमहानगर समितिले बिहिबार बुटवलमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता थापाले प्रधानमन्त्री ओलीले संसद विघटन नसामा लट्ठु भएर गरेको निर्णय नभई विगत 2-2.5 वर्षको योजना अनुसार गरेको आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसले न्यायालयलाई प्रभावित पार्ने गरी कुनै पनि गतिविधि नगरेको दावी गर्दै थापाले न्यायाधीशहरूलाई बाहिरी हल्लाको प्रभावमा वा कोठाभित्रको खासखुसमा प्रभावित नहुन आग्रह गर्नुभएको हो। नेपालको संसद भङ्ग भएको कुरा सदर भयो भने अब भोलि कुनै प्रधानमन्त्रीले 2/3 बहुमत प्राप्त गर्यो भने पनि प्रधानमन्त्री सनक्क सन्केर उसले के भनिदिन सक्छ भने 2/3 मसँग छ, तर यो सदनमा 2-4 जना भए पनि मभन्दा फरक विचार राख्ने सांसद भएकोले मैले यसलाई भङ्ग गरिदिएँ, अब मलाई सम्पूर्ण 100% चाहिन्छ भनेर पनि ऊ चुनावमा जान पाउने भयो। यदि यसलाई हामीले संविधान सम्मत छ भनेर भनिदिउँ, यदि यसलाई हामीले सदर गरिदिउँ भने त्यसैले यो कदम असंवैधानिक पनि छ, अनधिकृत पनि छ, अराजनैतिक पनि छ। हाम्रो सम्पूर्ण विश्वास अदालतमा छ। अदालतमा श्रीमानहरूले भन्नुभएको हामीले सुन्यौँ, बाहिर के भइरहेको छ त्यसले हामीलाई प्रभावित गर्दैन। हामी पनि त्यही चाहन्छौँ, बाहिर भइरहेको कुराले बेन्चमा बसेको श्रीमानहरूलाई प्रभावित नगरोस्। हामीलाई कुनै प्रभावित गर्नु छैन। बाहिर भएको हल्लाले पनि प्रभावित नगरोस्, बन्द कोठाभित्र भएको खासखुसले पनि प्रभावित नगरोस्। श्रीमानहरूलाई केवल एउटै कुराले प्रभावित गरोस्, आफ्नो ड्युटीले, संविधानप्रतिको आफ्नो कर्तव्य बोधले त्यो कुराले मात्र प्रभावित गरोस्। हिजो यो संविधान बनाउने क्रममा
पटक पटक सर्वोच्च अदालतको मान झिक्ने, सर्वोच्च अदालतको शान झिक्ने, सर्वोच्च अदालतको स्वायत्तता खोज्ने प्रस्ताव नेपाल कम्युनिस्ट पार्टीबाट आएको थियो। यही संविधान सभाभित्र लडेर सर्वोच्च अदालतको सर्वोच्चता र स्वायत्ततालाई कायम गरेको आज हामीले निर्माण गरेको त्यही सर्वोच्च अदालतबाट संसदको पनि मान रहोस् भन्ने चाहन्छु, संसदको पनि सम्मान रहोस् भन्ने चाहन्छु। केही संविधान सभा जसले संविधान बनायो त्यो संविधान बनाउँदै गर्दाको प्रत्येक विधायिकाको त्यहाँको मनासालाई पनि सम्मान गरियोस् भन्ने चाहन्छु। हामी चाहन्छौँ यो बेलामा अदालत आफू जसरी एउटा परीक्षामा आएको छ, अदालतप्रतिको आस्था रहोस्, विश्वास रहोस्। मलाई विश्वास छ, मेरो अदालतमाथि विश्वास छ। मलाई विश्वास छ केही दिनभित्र अदालतले निर्णय गर्छ। छिटो निर्णय गरियोस्, ढिलो नगरियोस्, चाँडो निर्णय गरियोस्। संसद पुनर्स्थापना हुन्छ, पुनर्स्थापित संसदभित्र हिसाब किताब हुन्छ, पुनर्स्थापित संसदले पनि न्याय गर्छ। ढिलो चाँडो देश फेरि निर्वाचनमै जान्छ। यसैले निर्वाचन हुन्छ कि हुँदैन अल्मलिनु पर्दैन। त्यही बाटोबाट जुन बाटोबाट निर्वाचनमा जानुपर्ने हो त्यही बाटोबाट निर्वाचनमा जान्छ, तर सही बाटोबाट जान्छ। त्यसैले योभन्दा बढी सर्वोच्च अदालतले निर्णयका बारेमा अनुमान लगाउन आवश्यक छैन भन्ने म ठान्दछु, विश्वास गर्न आवश्यक छ भन्ने ठान्दछु। सर्वोच्चले सही फैसला गर्छ, त्यो फैसलाले संविधानलाई ट्र्याकमा लिएर आउँछ। आजको प्रश्न संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा भनेर कसैले सोध्नुहुन्छ भने तपाईँले भनिदिनुहोस्। त्यो प्रश्नै गलत प्रश्नको सही उत्तर आउँदैन। आजको प्रश्न तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन, तपाईँ संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन, तपाईँ ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा फिर्ता ल्याउने पक्षमा हो कि होइन, तपाईँ संविधान भत्काउन थालेको प्रधानमन्त्री र राष्ट्रपतिको यो साझेदारीका विरुद्धमा हो कि होइन, तपाईँ संविधान जोगाउने पक्षमा हो कि होइन। आजको प्रश्न यो सही प्रश्नको सही उत्तर आउँछ र सही प्रश्नको सही उत्तर दिएर ठिक ठाउँमा उभियौँ, देश सम्हालिन्छ भन्ने मेरो विश्वास छ। थापाले सर्वोच्च अदालतले संसद पुनः स्थापनाको पक्षमा निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्र बहादुर केसीले देश अँध्यारो सुरुङतिर फस्न लागेका कारण देशलाई बचाउन अब सबै पार्टीहरू संयुक्त रूपमा आन्दोलन जानुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा जिल्ला समिति रूपन्देहीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै केसीले निजी स्वार्थको लागि नेपालमा राजनीतिक पार्टी भित्रबाट पटक पटक नेपाल जनताको धोका पाइरहेको स्मरण गर्दै अब त्यसबाट उम्किन सबै पार्टीहरू संयुक्त मोर्चा नभनी सबै एकजुट भएर सङ्घर्षमा आउनुपर्ने बताउनु भएको हो। केसीले केही व्यक्तिहरू, केही दलहरू राष्ट्र र जनताको स्वार्थभन्दा सत्ताधारीहरूको दलाली गरेर आफ्नो फाइदा उठाउनका लागि परेको बताउनुभयो। त्यति ठुलो मत दिएर जनताले पठाएकोमा आफ्नो पार्टीभित्रको झगडा, आफ्नो पार्टीभित्रको लडाइँ, अब त्यो पनि सिद्धान्तको लागि होइन, त्यो विशुद्धताको चाहिँ निजी स्वार्थहरूको टक्करले गर्दाखेरि आखिरी संसदको सामना नगरिकन संसदमा तपाईँको चाहिँ त्यो सांसद जनताले चुनिए जनप्रतिनिधि अगाडि नबसिकन उहाँले तपाईँको चाहिँ नि विद्या भण्डारीसित सल्लाह गरेर तपाईँको चाहिँ दुईजनाको मिली मतमा सल्लाहमा अब यसभन्दा सल्लाह संसद नेपालको अहिलेको संसद विघटन गराउँ त अब कहाँ शक्ति केन्द्रहरू लाए। अब त्यो त तपाईँहरू धेरैलाई थाहा छ। तैपनि हामीले डाइरेक्ट देख्ने के हो भन्दाखेरि तपाईँको चाहिँ नेपालमा र चाहिँ सत्ताधारीहरूले त्यसमा पनि राजनीतिक पार्टीभित्रबाट चाहिँ पटक पटक जुन प्रतिगमन हुने गरेको छ, हामीले चाहिँ धोका पाइराखेका छौँ र जति पटक तपाईँको चाहिँ हामीले धोका पाउँछौँ त्यसबाट उम्कन र तपाईँको चाहिँ नि अब अगाडि बढ्नको लागि फेरि पनि तपाईँको चाहिँ राजनीतिक पार्टीहरूको संयुक्त तपाईँको चाहिँ मोर्चा नबनिकन संयुक्त रूपले चाहिँ सदनमा अब मैदानमा नआइकन अब तपाईँको चाहिँ नि नेपाली जनतालाई बारम्बार धोका दिने, नेपाली जनतालाई तपाईँको चाहिँ सताउने त्यस खालका शक्तिहरू चाहिँ घुँडा टेकेको स्थिति छैन। 30 वर्ष तपाईँको पञ्चायत हाल्दा पनि तपाईँको चाहिँ नि संयुक्त रूपमा पार्टीहरू मिलेर नजाने बेलासम्म राजा हटेन। ठिक त्यस्तै तपाईँको चाहिँ नि अब त्यो वीरेन्द्रको तपाईँको चाहिँ नि जुन गतिविधि हो त्यसलाई नियन्त्रण गर्न पार्टी मिलेर मात्रै तपाईँको चाहिँ समाधान भएको। ठिक त्यस्तै ज्ञानेन्द्रको प्रतिगमनलाई पनि देशका राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकारहरू सबै एक ढिक्का भएर मैदानमा चाहिँ देखा परेपछि मात्रै उनीहरूले घुँडा टेकेका हुन्। त्यस कारणले आउँदो दिनमा र सबै राजनीतिक पार्टीहरू फेरि पनि तपाईँको चाहिँ संयुक्त भएर सङ्घर्ष नगरिकन हाम्रो यो जुन तपाईँको मुलुक अहिले जुन अँध्यारो
अँध्यारो सुरुङतिर मुलुक चाहिँ प्रवेश गरिरहेको छ। यसलाई बचाउनको लागि चाहिँ कुनै एक्का दुक्का पार्टीले चाहिँ गर्न सक्दैन। अब कतिपय राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्र र जनताको स्वार्थभन्दा सत्ताधारीहरूको दलाली गरेर त्यहाँ सामेल भएर आफ्नो फाइदा उठाउने किसिमले पनि यो विघटनलाई तपाईँ चाहिँ वैधानिक छ, कानुन सम्मत छ भनेर चाहिँ अब चाहिँ वकालत गरिरहेका छन्। संसदमा गएर एकचोटि पनि सामना नगरिकन, एकचोटि पनि तपाईँ चाहिँ त्यहाँ देखा नपरिकन त्यसै तपाईँ चाहिँ कोठे निर्णय गरेर त्यत्रो जनमतलाई तपाईँ चाहिँ नि संसद विघटन गरेर अहिले जुन खालको चाहिँ काम भएको छ यो अप्रजातान्त्रिक छ, यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ। त्यस कारणले यसलाई सच्याउनको लागि कार्यक्रममा केसीले 30 वर्षीय पञ्चायतदेखि राजा फाल्न समेत सबै पार्टीहरू एक ढिक्का भएर नलागेसम्म सम्भव नभएको भन्दै अब संसद पूर्ण स्थापनाको लागि सबै एक ठाउँमा आएर आन्दोलनमा जानुपर्ने जोड दिनुभयो। भारत सरकारले नेपाललाई उपलब्ध गरेको कोरोना खोप प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरिएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारका नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधानमन्त्री ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। भारतले यसअघि नै नेपाललाई कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको थियो। सोही घोषणा अनुसार भारतले कोरोना खोपको 10 लाख डोज बिहिबार नै काठमाडौँ पठाएको थियो। खोप हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई 10 लाख डोज कोरोना खोप उपलब्ध गराएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनतालाई धन्यवाद दिनुभयो। उहाँले कोरोना सङ्कटको अवस्थामा भारतले गरेको सहयोग सराहनीय रहेको बताउनुभयो। I take this as the symbol of our friendship. Our friendship is, in fact, a unique one. Which reflected during the fight when all of us were fighting. And particularly we felt when we were fighting, Nepali people were fighting, Nepali government was fighting against the pandemic. And we worked together when the coronavirus appeared, and it appeared in the South Asia as well. Since then, the time was very hard. It was an unknown disease. It was already new. Nobody was experienced. Nobody had any knowledge and know how to fight against it. कोरोना संक्रमण रोकथाम र नियन्त्रणका फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीलाई पहिलो चरणमा खोप दिइने सरकारको तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाल पक्षको मुलुकलाई अन्धकार र अनिश्चिततर्फ धकेल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार प्रेस संगठन नेपालको भेलामा बोलाउँदै उहाँले प्रचण्ड नेपाल समूहले देशलाई अन्धकारतर्फ धकेल्ने कोसिस गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूलाई सरकार र पार्टीमा काम गर्न अवरोध गरेर तीव्र विकासको क्रमलाई रोक्ने प्रयास गरेको धारणा राख्नुभयो। ओलीले आफूले भारतीय टिभी च्यानललाई दिएको अन्तर्वार्ता र जिन्यूले सगरमाथाको नाम फेर्न चलाएको अभियानको बचाउ गर्दै अरूले राष्ट्रवादको तमासा देखाएको तर्क गर्नुभयो। प्रचण्डले युद्धका सहयोगद्वाराका छोराछोरीका लागि नभएर आफ्नो परिवारका लागि काम गरेको प्रधानमन्त्री ओलीले आरोप लगाउनुभयो। संसद किनबेचको खेल पूर्ण हुन थालेको जनाउँदै त्यसैले आफू प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचन जान लगेको उहाँले बताउनुभयो। ओलीले अवरोध चिरेर विकास र समृद्धिका यात्रामा अघि बढ्न सरकार र पार्टी दुर्दशाका साथ लागेको जनाउनुभयो। अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्। देशलाई एउटा आधुनिक सभ्य अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थियो। तर पार्टी तपाईहरुले देख्नुभयो, एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, बुद्धि नभएको, मन नभएको
त्यस्तो पार्टी पो भन्यो। लिडरसिपको यस्तो पङ्क्ति तयार गर्न खोजेको थिएँ मैले, जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब, घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्, मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। अरूका छोराछोरीका पनि ज्यान हुन्, त्यो चाहिँ काठको बनाएको हो। भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली। त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छै पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु, त्यो त मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि हामी बिकाउ वस्तु होइनौँ। हामी गरी खान्छौँ, काम गरेको पारिश्रमिक लिन्छौँ, भत्ता लिन्छौँ, काम गरेको पारिश्रमिक लिनुपर्छ। तर हामी आत्मा बेच्दैनौँ, कामको ज्याला लिन्छौँ, हामी आत्मा बेच्दैनौँ। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ, नकली देशभक्त होइन। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन छ। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो, उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मच्यो। उसले सहरमाथा खान्छु भनेको छ र यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाहियातमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो, राष्ट्रवाद ड्रामा हो। राष्ट्रवाद ड्रामा होइन, राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद हो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले आक्रमणको मार्गमा कम्युनिस्ट धारबीच विवाद आउनुको प्रतिगमनको खतरा बढाएको धारणा राख्नुभयो। हामीले सत्यलाई स्थापित गरेर मात्रै, सत्यलाई सम्प्रेषण गरेर मात्रै हामीले नेपालको अग्रगमनको गतिलाई अगाडि बढाउन सकिन्छ। नेपालको प्रगति र परिवर्तनलाई हामीले त्यसलाई साकार पार्न सकिन्छ। आज असत्य अथवा त्यो नकारात्मक शक्ति को हुन् कम्युनिस्ट आन्दोलनका, त्यो कुराहरूलाई पनि हामीले अन्वेषण गर्न जरुरी छ। आज कम्युनिस्ट आन्दोलन विभाजित भएको छ, पार्टीबाट एउटा गुट अलग भएको छ। एउटा सत्य हामीले यो देखेका छौँ। आज संसद विघटन भएको छ, फेरि एउटा राजनीतिक अस्थिरता सिर्जना गरिएको छ। आजको अर्को सत्य यो पनि हो र अग्रगमनको मार्गमा
कम्युनिस्ट आन्दोलनमा विभाजित आउनु र नेपालको राजनीतिक स्थायित्वमा फेरि अस्थिरता उत्पन्न हुनु, त्यसले प्रतिगमनको खतरालाई बढाएको छ। समृद्ध नेपाल निर्माणका लागि पूर्ण प्रेस स्वतन्त्रता सहितको सबल श्रमजीवी पत्रकार स्थिरता विकास र राष्ट्रिय स्वाधीनता सुरक्षा प्रेस सङ्गठन नेपालको आदर भन्ने नाराका ओली निकटले भेलाको आयोजना गरेको हो। नेकपा प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटनको कदम खारेज नभएसम्म सङ्घर्षका कार्यक्रमलाई सशक्त बनाएर अघि बढाउने जनाएको छ। नेकपा आन्दोलनको केन्द्रीय सङ्घर्षले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असंवैधानिक कदम खारेज र प्रतिनिधि सभा सुचारू नभएसम्म सशक्त आन्दोलन जारी राख्ने जनाएको हो। पत्रकार सम्मेलनमा समितिका संयोजक नारायण काजी श्रेष्ठले सङ्घर्षका कार्यक्रमहरूलाई निस्तेज नपर्दासम्म आन्दोलन जारी राख्ने बताउनुभयो। संविधान कार्यान्वयनको बाटोमा अघि बढिरहेका बेला यसलाई खतरामा पार्न काम भएकाले आन्दोलनको उपलब्धिलाई रक्षा गर्न पनि सङ्घर्षको विकल्प नभएको उहाँले बताउनुभयो। उहाँले शुक्रबार काठमाडौँका विभिन्न स्थानबाट र्याली सहितको प्रदर्शन हुने जानकारी दिनुभयो। विघटनको असंवैधानिक घोषणा गरिन लगाइएपछि, त्यो कदम चालिएपछि दृढतापूर्वक यो असंवैधानिक कदमलाई, यो अलोकतान्त्रिक कदमलाई, यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन, संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा भोलि 9 गतेको विरोध प्रदर्शन र सभाको कार्यक्रम आयोजना गरेको कुरा हामीले प्रश्न पारि नै सकेका छौँ। हामी यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ र यो सङ्घर्षले स्पष्ट रूपमा नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षद्वारा, दशौँको सङ्घर्षद्वारा जुन राजनीतिक परिवर्तन स्थापित गरेको छ, त्यसलाई संस्थागत गर्ने जुन संविधान जारी गरिएको छ, निर्माण गरेको छ, त्यसको कार्यान्वयनमा हामी अगाडि बढिराखेका छौँ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हर हालतमा रक्षा गर्न नेपाली जनता प्रतिबद्ध छन् र नेपाली जनताले कुनै पनि हालतमा यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई, संविधानलाई उल्ट्याउन दिने छैनन् भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका सहसंयोजक योगेश भट्टराईले शुक्रबारको कार्यक्रमबारे जानकारी गराउनु भएको थियो, जस अनुसार काठमाडौँ उपत्यकामा 9 स्थानबाट विरोध र्याली निस्किँदैछन्। जुलुसको नेतृत्व स्थायी कमिटी नेताहरूले गर्नेछन् भने जुलुस रत्न पार्कमा आएर जम्मा हुनेछन्। त्यसपछि मूल जुलुस रत्न पार्क, बागबजार, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, शहीद गेट, एनएसी, भोटाहिटी, रत्न पार्क, विद्युत प्राधिकरण हुँदै कोन सभामा परिणत हुने समितिले जनाएको छ। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा विजयी सुरुवात गरेको छ। बिहिबार भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-0 गोल अन्तरले हराउँदै एपीएफले सुखद सुरुवात गरेको छ। 7 बाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जित दिलाउन सावित्री भण्डारीले ह्याट्रिक गरिन्। त्यस्तै कप्तान अनिता बस्नेत, अञ्जली कुमारी योन्जन र प्रीति राईले 1-1 गोल थपिन्। जितसँगै एपीएफले पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै वालिङ नगरपालिका, स्याङ्जा र विराटनगर महानगरपालिकामा मोरङले बराबरी खेल अङ्क बाँडेका छन्। 7 बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा वालिङ र विराटनगरले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतियोगिताको तेस्रो दिन शुक्रबार 1 खेल हुनेछ। उदयपुरको चौदण्डीगढी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।